Nossa, não dá lá, né? E aí, Jeru? Besar pun yang lain. Nun pun ni alam. Seperti yang misalnya ya pensko potter, itu sah, ini, awak pensko potter top ke katera alim tu. Masih pagi raga sama sekali. Terus pants ko patah ni mai lip kartri. Oh pants ko patah linza. Surprise tadi satiru. Pants ko patah ni mai ale. Nah. Dengan satu itu. Awe dari calonnya. Masuk ramal sama pagi gitu bisa dicolong nih masangnya yang boil gari ke cana nih cha ini boil gari ke cana apa nih malah istri mix gari cu ini seperti yang itu dengan sepenuhnya cha chicken राम्रो सँग पाकिरहेको छ मैले छमा पकाए हल्का बढाएर हिट त्यसपछि अब म मसला हाल्छु टमाटर प्याज खुर्सानी हैन मसला हाल्न पर्यो हैन साथीहरु अब यो गरम मसला हाम्रो नेपाली मसला जुन हामीसँग रहेको छ करी मसला हैन करी मसला नि हालिन्छ साथीहरु सबै मसलाहरु डिफरेंट टाइपको मसला मिसाएर त्यसपछि हामीसँग लास्ट टाइम मीट मसला त अब हाल्नै पर्यो हैन मीट मसला पनि राखौं साथीहरु अलि सही रहते हैं ये करने से नहीं आवाज़ चलाने सही रहते हैं चलाने से इन रामरों संग पानी को सो इसमें आप थोड़े पानी ऐड करने से ये ऐड करने गए ताकि ये रो ऐसी मात्रा आइए ऐड करे लेकिन ती हीट को नहीं बढ़ाए, आठ माल लगाए, अतिरो एक दिन यानी तबे ले आवे स्लाइड अकन लाए रा छोपनो करने उनसा, वो इलाराम रो संग पकोना गलागी सा अतिरो अजे अकन लाए रा छोटी नहीं आई ना, ठीक का हीट मा, ठीक का हीट बनाओ नहीं, अनि छोपेरा एक दिन पकानी पांच मिनट जाती हम डिस्पोज़ी हमरो टमाटर चाह टमाटर कुर्सानी काटे रहा अन्य अब टमाटर काटे रहा अन्य कुर्सानी काटे रहा टॉप का अन्य साथ दे रहे टमाटर का कुर्सानी काटे रहा रेडी बायो अब टमाटर आलिंग चाह अन्य कुर्सानी दे मेरो स्टाइल की सब अन्य टॉप का तारगली सब पाइ पाक ना लगी सागे पची बोल्ला मेले कुर्सानी तर कहीं पाकी रहेगा तो मांस ही होएगा देखना सब उन दोनों पहले मस्त तराम रहता है पाकी रहेगा तो उनका अब उसे मैं टमाटर डाल चुका टमाटर डालनी टमाटर डालने सब कट चलाने इसको पीने हो रही पानी पीने
ताकि नडडोस भनेर मेरो त्यस्तो स्पेशल त केही छैन आज हैन यो धच्चमा मैले पकाएर त्यतिकै भिडियो बनाएर हाल्न लागेको साथीहरु पक्का एकछिन पाक्न दिएपछि यसरी छोपिदिनुस् फेरि 5 मिनेट जति 5 मिनेट जति छोपेपछि हाम्रो हुन्छ यो लास्टमा यदि थोरै खुर्सानी हरियो खुर्सानी हाल्ने त्यसपछि हामीसँग छ धनिया लास्ट फाइनल भनेको धनिया टेस्ट टेस्ट दिनको लागि है मस्त कडा टेस्ट दिन्छन् धनियाले हामीसँग रहेको छ पुरा लोकल धनिया यसको टेस्ट यस्तै टेस्ट छ नि हैन स्मेल गर्दा नि हर आवाज आउँछ कि यसको टेस्ट अब मैले टक्क अलिकति लिन्छु धनिया लास्टमा मासु पाकेपछि लास्टमा सर र काटेर म छर्छु यसलाई माथि टक्क लगाएर मैले धनिया धोएर रेडी गरे अब म यसलाई टक टक काट्छु हैन धनिया मैले काटेर रेडी गरे अब हेरौं साथीहरु चिकन कतिको पाकेको छ देख्न सक्नुहुन्छ राम्रोसँग पाकेको छ टमाटरलाई यसरी खुन्नु होला थोरै पानी एड गर्नु होला अब लगभग चिकन पाकिसकेछ साथीहरु हैन मैले चाहिँ यति यो खुर्सानी काटेर राखेको छु यसरी यो माथि हालिदिन्छु के गर्नु भन्ने साथीहरू यो मासु लगभग पाकिसकेको छ मैले सुरुमै फ्राई नै गरेको हो अब तपाईँहरूले माथिबाट यो सर र धनियाँ माथिबाट यसरी हाल्नु धनिया होइन अनि छोपिदिनु माथिबाट यसरी सर र धनियाँ हालेर मेन कुरा अब हाम्रो हिट पनि कम गर्नु टक्क लो हिटमा पकाउनु मैले पानी अझै एड गरेँ अलिअलि ग्रेभी जस्तो अलिअलि झोल जस्तो टक्क साथीहरू कस्तो लाग्छ तपाईँहरूलाई होइन कमेन्ट गरिदिनु होला साथीहरू मेरो भिडियोमा लाई टक्क छोपेर 5 मिनट टक्क ठिक्क हिटमा मैले 5 मा लगाएको छु ठिक्क हिटमा 5 मिनट देखि 7-8 मिनट जति टक्क यतिकै छोड्दिनु त्यसपछि तपाईँको चिकन रेडी हुन्छ साथीहरू अब हाम्रो चिकन फाइनल्ली रेडी भएर पाकिसकेको छ होइन हेर्नुहोस् टक्क धनियाँ नि माथिबाट छर्केर होइन अब मैले टेस्ट गर्छु अलिकति कस्तो नुन कस्तो लागेको छ होइन टक्क लगाएर सब होइन साथीहरू सब लागेको रहेछ होइन दामी भएको छ चिकन देख्न सक्नुहुन्छ तपाईँहरूले यो मेरो स्टाइलमा होइन तपाईँहरूको स्टाइल मेरोभन्दा नि राम्रो होला अझै होइन तर यो मेरो स्टाइलमा सब होइन त्यतिकै मगाइदिएको टक्क पाक्यो अफ गर्छु अब टक्क खाना खाइन्छ होइन साथीहरू टक्क अब यो काँक्रो सलादमा काटेर होइन टक्क भात चर्याप्प पारिन्छ भोक लागिसक्यो काँक्रो टक्क काटियो साथीहरू अब खाना हालिन्छ तरकारी हालिन्छ झ्याप्प लगाएर खाइन्छ ल साथीहरू अब चिकन मस्त भात टक्क खाइन्छ होइन साथीहरू भात पनि पाकिसकेको छ अब टक्क भात होइन टक्क भात हालिन्छ झ्याम खाइन्छ अनि
फेसबुक लागिसक्यो टक्क लगाएर भात राखिन्छ होइन साथीहरू टक्क तर्कली राखेर झोल्दै धेरै नभएछ साथीहरू हेर्नुहोस् खाइन्छ अब कस्तो बनेको छ कमेन्ट गरिदिनु होला है साथीहरू अब मेरो प्लेट रेडी भयो है खानाको लागि ल साथीहरू म त खाना लाग्यो टक्क एउटा साथमा अन्डा बोइल अन्डा अनि टक्क हरियो खुर्सानी च्याम्मा राखेर दबाएर खाइन्छ है साथीहरू सबैजनालाई थ्याङ्क यू सो मच एभ्री वान है साथीहरू कस्तो बनेको छ मेरो आजको डिस हेर्नुहोस् चिकन नेपाली स्टाइलमा टक्क कमेन्ट गरिदिनु होला साथीहरू कस्तो बनेको छ है त साथीहरू ल सबैजनालाई थ्याङ्क यू एभ्री वान म त अब खाना लाएँ है साथीहरू बाई